So hello everyone and welcome back to the channel and I hope everyone is doing great. And यो भन्दा अगाडिको भिडियो यो भन्दा अगाडिको भ्लग तपाईहरुलाई कस्तो लाग्यो हो अन्त अहिले चाहिँ म यहाँनिर मेथीबाडी पेट्रोल पम्पको छेउमा छु सुकना जाने बाटोमा र अहिले चाहिँ म जाँदै छु हाम्रो सिलिगुडीको मोटोजिपी रोडमा यसो अल्छी लागिराख्यो घरमा बस्दा बस्दा अन्त एकछिन यसो बाइकमा एकछिन घुमेर आउनु पर्यो भनेर छेउमै हो नि त सालबाडीदेखि चाहिँ त्यही भएर अब जहाँसम्म जान्छु जहाँसम्म मन लाग्छ त्यहाँसम्म जान्छु वेदर पनि मजाको छ अहिले घाम साम लागेको छैन बादलै बादल छ तर आई गेस पानी पर्छ होला अहिले एकछिनमा चाहिँ अन्त अब सिधै मोटर ब्लगमा भेटौँ ल स्पिड लिमिट इज 40 km/h ओन्ली 40 km/h हो कि माइल्स पर आवर छ अन्त गाइज हैन अहिले चाहिँ म सुकना पुग्न आँटेको छु यो मेथीबारीको पेट्रोल पम्प क्रस गरेर जुन चाहिँ तेर्सो छ सुकनाको तेर्सो त्यहाँ छु एन्ड एकदम बिस्तारै कुदेर आएको छु किनभने अहिले चाहिँ पुरा त्यो अस्ति फेसबुकहरुतिर पनि भाइरल भएको छ नि क्या त्यो यहाँनिर आजकल त्यो स्पिड ट्र्याप राखेको हुन्छ स्पिड ट्र्याप भन्नाले चाहिँ अब त्यो इन्फ्रारेड क्यामेराले त्यो क्या अब आउँदै गर्ने गाडीहरूको स्पिड रेकर्ड गर्छ नि जुन चाहिँ तपाईँहरूलाई मुभीहरूमा देखेको थियो होला यतातिर त हामीले पनि कहिले देखेको थिएन अस्ति भर्खर मात्रै देखेको अन्त त्यो लगाएको हुन्छ अन्त चाहिँ अब तपाईँले स्पिड लिमिट क्रस गरिरहेको छ या तपाईँ अब यस्तै ओभर स्पिडिङ गरिरहेको छ भने चाहिँ तपाईँलाई उहाँ अगाडि पक्रिहाल्छ अन्त वेदर इज आजको चाहिँ एकदम बगा यो क्यामेरामा अब कतिको चाहिँ आउँदैछ होइन आराम चाहिँ चिल वेदर छ झन् बाइकमा हिँड्दाखेरि चाहिँ एकदम मजा आइरहेको छ रोक्दा तर पनि गरमै हुन्छ अब सिलिगुडी त अन्त त्यस्तै गर्दै अब अहिले चाहिँ म जाँदैछु गुल्मा टी स्टेट पस्ने जुन चाहिँ सुकना परिबाट पस्ने छ फर्स्ट स्टेट होला के भन्नु अब त्यो क्रस गर्दैछु अहिले प्राइभेट रोड देखिरहेको छ त्यो अन्त सो अब त्यो जहाँनिर जाँदैछु होइन मोटोजिपी रोड भन्ने त्यो बाटोतिर चाहिँ अब एकदम दामी बाटो छ एकदम कर्भ्सहरू भएको एकदम कर्नरिङहरू गर्ने टाइपको बाटो अन्त एभ्री राइडर्सहरू अब पुरा बाइकहरू गइरहेको हुन्छ त्यहाँनिर अन्त सन्डेको पहिला चाहिँ अब अहिले चाहिँ कस्तो छ थाहा छैन पहिला चाहिँ सन्डेको दिन चाहिँ ओभर बबाल खतरा चेकिङ हुन्छ किनभने सन्डे चाहिँ अब सबै मान्छेहरूको अफ हुन्छ केही हुँदैन होइन छुट्टी हुन्छ सबको अन्त त्यही भएर चाहिँ सन्डेको दिन चाहिँ बबाल चेकिङ भइरहेको हुन्छ त्यहाँनिर होइन अन्त एकपल्ट चाहिँ अब मलाई चाहिँ थाहा छ म चाहिँ गएको छु त्यतिकै होइन हेलमेट नलगाइ गएको थिएँ अन्त त्यो दिन चाहिँ फेरि हेलमेट नलगाइ गएको जाँदाखेरि केही पनि थिएन नि 12 बजीतिर गएको होला भरे त 1 बजी हो कि 2 बजीतिर फर्किँदै थियो कि हाम्रो फर्किँदाखेरि चेकिङ बसिरहेको रहेछ त्यहाँदेखि त पर्खिँदा सिधै बेलुकाको 6 बजी चाहिँ पुलिसहरू त्यहाँबाट निक्ल्यो हो 6 बजीसम्म चाहिँ पर्खिदिएको आम्मा अन्त 6 बजीसम्म पर्खे त्यहाँदेखि चाहिँ पुलिसहरू गयो घर त्यहाँदेखि चाहिँ हामी आइदिएको अब त्यस्तो हुन्थ्यो अन्त पहिला जब नर्मल डेजहरू थियो त्यति बेला हामी साथीहरू त्यो बाटो त हेभी गइरहन्छ घुम्नु त अब टङ भनेको जस्तो अब टङ हो जो पनि गइरहेको हुन्छ अन्त यहाँ अगाडि चाहिँ हुन्छ जहिलेको एज अलवेज यहाँनिर अहिले पुलिस चेकिङ हुँदो रहेछ नि त यहाँनिर त्यही भएर एकदम क्राउडेड छ यहाँनिर जाम छ ट्राफिक छ के हो आज त हेभी यहाँ त सुपर ट्राफिक भइरहेको छ सुकनामा के भएको हेर्नुहोस् त आज सुकनामा किन यति साह्रो ट्राफिक जाम छक्कै पर्दैछु सोच्दैछु कपिलदार चाहिँ अन्त यो अगाडिको चाहिँ सायद मलाई एटिएमको गाडी जस्तो लाग्यो त्यो गाडीको पछि के हिँड्दैछु म चाहिँ होइन आजको सुकुनामा पनि यस्तो जाम हुँदो रहेछ छक्कै परेँ म आज मलाई थाहा थिएन अझै चाहिँ मैले चाल पाएँ अस्तिको दिन म आउँदाखेरि चाहिँ यस्तो केही पनि थिएन आज चाहिँ एकदम बेसी जाम हुन्छ मलाई रोक्ला जस्तो गर्दैछ गाइस पुलिस दाइले मलाई चाहिँ रोक्ला जस्तो चाहिँ गरिसकेको थियो कि तर फेरि उसले हेलमेटमा क्यामेरा देख्यो क्यामेरा देखेपछि चाहिँ रोक्दै तर बाइकहरूलाई त त्यति साह्रो रोकेको थिएन एकजनालाई चाहिँ रोकिरहेको थियो त्यहाँनिर अन्त भन्दा हामी आइपुग्यो सुकुनाको पेट्रोल पम्प अन्त यहाँ छ
सुकनाको पुलिस स्टेसन, सुकनाको हस्पिटलहरू चाहिँ सबै त्यो साइडमा छ। अन्त रोड हेर्नुहोस् न गाइज, अब यसलाई किन चाहिँ मोटोजिपी रोड नभन्नुहोस् हुन्छ मान्छेले त होइन। अब म यस्तो भनेको सिलगढीको लागि त मोटोजिपी रोडै हो नि। यो सुकना फरेस्ट बङ्गलो, जुन चाहिँ फरेस्ट अफिसरको बङ्गलो छ त्यो चाहिँ यहाँ छ हो। यहाँनिर त बाटो चाहिँ तर त्यस्तो ठुलो चाहिँ छैन कि बाटो, यहाँतिर त एकदम ठुलो छ सिधा भएर माथि माथि टर्निङ भएको जग्गामा त सानो छ। यतातिर खै यता जङ्गल ट्रेलहरू पनि छ, त्यस्तोमा आएर कुन्डिङ गर्नुपर्छ। अन्त यहाँनिर चाहिँ अब पहिला चाहिँ यस्तो कुरा हुन्थ्यो बाइकहरू चाहिँ आमामा गिरिस दाइ र म हुन्थ्यौँ होइन पहिला, सबै दुईजनाकोमा एनएस हुन्थ्यो, रेस खेलाइ हुन्थ्यो अब। तर त्यति बेला फर्स्टको टाइममा त झन् गिरिस अलिकति अब त्यति साह्रो एक्सपिरियन्स थिएन होइन। म त अब निकै नै उडाउँथेँ त्यो पहिलाको बाइक त झन् फर्किँदाखेरि हुन्थ्यो नि स्पिड त। फर्किँदाखेरि चाहिँ फेरि गिरिसलाई भेट्थेन प्रायः जस्तो। उसको चाहिँ फेरि बाइक अब नयाँ थियो होइन, ब्रेकहरू पनि सबै दामी हो। अन्त एबिएसहरू सबै थियो नि त उसकोमा चाहिँ। एबिएसहरू भएपछि यति स्पिड झर्थ्यो, फर्किँदा चाहिँ जाँदा चाहिँ फेरि म स्पिड जान्थेँ। अन्त एक दुईपल्ट चाहिँ हामीले यो जङ्गलमा हात्ती पनि स्पट गरेको, म र अनुराग भाइहरू को हुँदाखेरि। अलिकति टाढै थियो, अब हात्ती त कहाँ छेउछेउमा जानु होइन। अन्त त्यो फोटो पनि खिचेको थियौँ हामीले हात्तीको, तर त्यस्तो राम्रो चाहिँ खिचेन किनभने अब टाढोबाट खिच्दा त्यो जङ्गलको बिचमा त अब कसरी होइन। अन्त यो एरियामा चाहिँ पहिलादेखि अब अहिलेसम्म त पुरा मान्छेहरूलाई क्या हात्तीले चाहिँ अब इन्जर पारेको छ, मारेको पनि छ इनफ्याक्ट। अन्त यहाँनिर यति आउँछ मान्छेहरू। यो चाहिँ अब डेटिङ एरिया जस्तै हो यताहरू चाहिँ, प्रायः जस्तो बाइकमा अब कपल्सहरू आइरहेको हुन्छ हो। म मात्रै हो सोलो बुझिरहेको छु अहिले। अन्त यहाँ नो पार्किङ एलिफेन्ट क्रसिङ जोन लेखिरहेको छ। अन्त एलिफेन्ट चाहिँ हुन्छ नि त यहाँतिर, त्यही भएर हिँड्दाखेरि जोकै हुन्छ। तर दिउँसो चाहिँ अब त्यस्तो टेन्सन हुँदैन। तर अब बिहानको बेला मान्छेहरू चाहिँ अब मर्निङ वाक आउँथेछ अरे यहाँनिर चाहिँ, बिहानको 4 बजी 3 बजीहरू होइन। अन्त त्यति बेला चाहिँ कोही बेला अब अचानक हात्ती भेट्यो। फेरि हात्ती चाहिँ अब रातिको अन्धकारतिर चाहिँ अब हात्ती अगाडि छ भने पनि चाल पाउँदैन अरे नि त त्यसको त्यो अब क्या जिउको जुन चाहिँ त्यसको हात्तीको कलर हुन्छ नि, त्योवाला कलरले गर्दा चाहिँ छेउमा आइपुगेपछि मात्रै चाल पाउँछ अरे कि हात्ती चाहिँ यहाँ छ नि त। त्यति बेलासम्ममा चाहिँ अब हात्तीले सेस पारिदिइहाल्छ अरे। अन्त जाउँ अन्त चाहिँ त्यस्तो हुन्छ अरे नि त, हात्तीसँग चाहिँ त्यसरी बाँच्नै पर्छ। अन्त जोड आउँथ्यो पहिला त हामी यहाँतिर है, हाम्रो हामी जानुपर्ने। नभए त यो जग्गा त सुपर क्राउडेड जग्गा नै हो, अब राइडर्सहरूको लागि जग्गा नै हो। यहाँ बाइकमा कुदिरहेको छ 3-3 जना खै अब कति हाम्रो बाइकले त क्या धुवा फैलिँदैछ। ब्रो तिम्रो बाइकको त्यो सायद इन्जिन जानु आँटेको छ होला, ल गएर चेकअप गरिहाल भनिदिइरहेको नि त। यो चाहिँ नेसनल हाइवे 55 55 क्या 555 थाहै छ होला नेपालको, त्यस्तै यो चाहिँ नेसनल हाइवे 55 हो। एन्ड यो बाटोमा चाहिँ गाडी सिक्नेहरू पनि पुरा हुन्छ। जस्तै यो गाडी एकदम नयाँ रहेछ, नम्बर पनि नलागेको होइन, एल टालिरहेको छ। अन्त गाडी चाहिँ एकदम सिकाउरेले कुदाइरहेको छ। अन्त यो बाटोमा चाहिँ अब होइन आफू तपाईँ अब प्रो राइडर, राम्रो राइडर छ भने चाहिँ यस्तो दामी छ कि त्यही यहाँको चाहिँ रेलवे ट्र्याकमा चाहिँ अलिकति बिग्रेकोहरू छ होइन। नभए चाहिँ अब यस्तो कर्नरिङहरू हुन्छ यहाँनिर चाहिँ तपाईँको बाइकको चाहिँ फुल पोटेन्सियललाई निचोरेर चाहिँ तपाईँले यहाँनिर चाहिँ गर्नु सक्छ क्या अब कर्नरिङहरू अब जे गर्छ। अन्त चाहिँ त्यस्तो हो यो बाटो चाहिँ अब हेभी हुन्छ, कुदाउनेहरू हुन्छ यहाँतिर। यहाँनिर हुँदो रहेछ नि त आजको पुलिस स्टेसनले। सो पुलिस चेकिङको कथा त भनिहाल्यो। यहीँनिर बसेको थियो त्यति बेला, यहीँनिर पुलिस बसेको थियो। अन्त म चाहिँ यहाँनिर हामी चाहिँ उयो NH-55 लेको उयो बोर्ड छ नि त्यहाँनिर बसिरहेको, यहाँनिर बसिरहेको म चाहिँ अब दिनभरि अब क्या कहिले चेकिङ सकिने र जानु भनेको चाहिँ। सो अहिले चाहिँ म रङटङदेखि अलिकति रङटङ पुग्नु अब अलिकति मात्रै छ, तर म उकालो जान्छु कि जाँदिनँ, मलाई त्यस्तो उकालो जानु मनै लागेको छैन। तर यहाँ तल चाहिँ पुलिस चेकिङ हुँदै थियो एन्ड तर मेरोमा डकुमेन्ट्सहरू त अप टु डेट छ। तर अब क्यामेरा देखेपछि त फेरि पुलिसहरूले पनि रोक्दैन। अन्त त्यहाँनिर 1-2वटा गाडी र 1-2वटा बाइकहरूलाई चाहिँ रोकिरहेको थियो। अब चाहिँ आई गेस म फर्किन्छु होला मोटोजिपी रोड।
गाइस अब चाहिँ म यहाँबाट फर्किसकेको छु। अन्त यो टर्निङको उतापट्टि चाहिँ पुलिस चेकिङ हुँदैछ। अघि उकालो आउँदाखेरि पनि भइरहेकै थियो, अहिले पनि हुँदैन होला सायद। अन्त क्यामेरा देखेपछि रोक्दैन के भन्नु अब। सो गाइस यो अगाडिको सिनमा चाहिँ के हुँदैछ भने चाहिँ पुलिसहरूको चाहिँ यहाँनिर चेकिङ बसिरहेको छ स्पिड लिमिटको। अन्त चाहिँ पुलिसले चाहिँ त्यो बाइकलाई रोक्दैछ। अन्त त्यो बाइक चाहिँ यु टर्न मारेर भाग्दैछ। सो गाइस म चाहिँ अघि नै घर आइपुगेर पनि नुहाइ धुवाइ गरेर चाहिँ टक्कै म भिडियो एडिट गर्दै थिएँ होइन। मनिषा चाहिँ यहाँ पछाडि छ हौ, अहिलेसम्म सुतिरहेको थियो, अहिले चाहिँ उठेर। अन्त त्यही भन्दै यो भिडियोको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? अन्त साँच्चीकै भनेको अब यहाँदेखि उता जुन चाहिँ अब नेक्स्ट भ्लग आउँछ नि त्यो भ्लग चाहिँ साँच्ची नै नबिर्सिकन तपाईँहरूले हेरिदिनुहोस् होइन। किनभने अन्त त्यो भ्लग हेर्नुको लागि चाहिँ अहिले नै सब्सक्राइब गरेर बेल आइकन थिचिराख्नुहोस्, नोटिफिकेसन अन गर्नुहोस्, ताकि मेरो भिडियो जब अपलोड हुन्छ तब तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। अन्त सब्सक्राइब गरिदिनुहोस् है। अन्त जसले हेर्दैछ लास्टसम्म होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक चाहिँ गरिदिनुहोस् ल सबैजना। अन्त त्यही भन्दै यो भिडियोको लागि चाहिँ यति नै। बाई बाई, टेक केयर, स्टे सेफ एभ्री वान। अर्को भिडियोमा भेट्नुपर्छ। बाई बाई।